सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक यूट्यूब चैनल में यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। यस चैनल में विभिन्न विषय वस्तु प्रस्तुत गरिसकेका छन् र प्रस्तुत गर्ने चरण में भी छन्। महाभारत में के छ, गीता में के छ, चाणक्य नीति में के छ, मनुस्मृति में के छ, नेपाली परीक्षा को तैयारी कसरी गर्ने, नेपाली साहित्य का विभिन्न कृतिहरुको समीक्षात्मक परिचय लगायत का श्रृंखला राख्ते जाने सन्दर्भ में आज चाणक्य नीति का नीति को कुरा प्रस्तुत करने श्रृंखला को यह सयौं श्रृंखला लिएर यहाँ समक्ष उपस्थित भएको छु। यो सयौं श्रृंखला को शीर्षक रहेको छ, कस्तो अवस्था में विद्या र धन दुबई निरर्थक हुन्छन्, निष्फल हुन्छन्। पुस्तकेषु चया विद्या परहस्ते स्वयद्धनम्, उत्पन्नेषु चकारेषु नशा विद्या न तद्धनम्। पुस्तकेषु च या विद्या, पुस्तकेषु भनेको पुस्तकमा रहेको, या विद्या भनेको जुन ज्ञान छ, हामीले पढिसकेपछि दिमागमा आफ्नो चाहिँ स्वाध्यायमा व्यवहारमा प्रवचन कालहरुमा हामीले विद्यालाई परिपक्व बनाएर अगाडि बढाउनु पर्नेमा हामीले किताबमा मात्र सीमित राख्यौं र त्यसलाई व्यवहारमा ल्याउन सकेनौं, अरूलाई उपदेश दिन नि सकेनौं र त्यसलाई पुनः अध्ययन स्वाध्यान गर्न नि सकेनौं। केवल गुरुको कक्षा उत्तीर्ण गर्ने हिसाबले मात्र हामीले पढ्यौं। हामी एमए पीएचडी गर्यौं, आफूलाई बौद्धिक क्षेत्रको अग्रणी ठान्यौं र अब त पढ्नु पर्दैन भनेर किताबहरूलाई पल्टाउन छाड्यौं र निरन्तर आफ्नो जीवनलाई, जीवन एक प्राध्यापक हो, जीवन एक निरन्तर पढिरहने एउटा चाहिँ विद्यार्थीको रूपमा आफूलाई ठानेर अगाडि बढाउन सकेनौं भने र परहस्ते सुयात्थन, धन त कमायौं हामीले, धन का तीनवटा मार्ग हुन्छन्, दान, भोग र नाश। यदि आफूले कमाएको चाहिँ धन दान दिन सकेनौ कसैलाई, अनि त्यही धन उपभोग पनि गर्न सकेनौ र यदि न दान दिन सक्यौ न भोग गर्न सक्यौ उपभोग गर्न सक्यौ भने तेस्रो बाटो भनेको नाश हो। तर हामीले जुन कमाएको धन ब्याज लगाउने बढाउने नाममा हामीले जुन अर्कालाई दिन्छौं, व्यक्तिलाई दिन्छौं, बैंकमा रहेको त आफूलाई परेका बेलामा काम दिन सक्छ, चेक काटेर हामीले निकाल्छौं र तत्कालै हामीले उपभोग गर्न सक्छौं। तर जुन व्यक्तिलाई दिएको बैंकमा भन्दा व्यक्तिलाई दिँदा अलि बढी ब्याज पाइन्छ भनेर दिन्छौं, बढ्ता ब्याज पाउने लोभमा। र त्यसरी दिएको धन फर्कने बेलामा अधिकांश रूपमा शत्रु भएर फर्कने गर्छ र धेरै दुःख गरेर फर्कन्छ, आफूलाई परेका बेलामा त्यो उपयोग हुँदैन। त्यसकारणले गर्दा उत्पन्नेषु च कार्येषु, कार्येषु उत्पन्नेषु भनेको चाहिँ आफूलाई काम परेका बेलामा, अप्ठ्यारो परेका बेलामा, ज्ञानको होस् वा धनको होस्, पढ्न त पढियो, उच्च लेभलमा पुग्यो, तर कसैले समस्या राख्यो ज्ञानको बारेमा, त्यो समाधान पनि गर्न सकेनौँ। किताब त पढेको हो तर किताबको ज्ञान किताबमै सीमित रह्यो भने, र धन कमाएर नि धन अर्कैलाई हामीले ब्याज कमाउने सन्दर्भमा दियौँ र त्यस्तो अवस्थामा हामी जुन बेला हामीलाई ज्ञानको र धनको आवश्यकता पर्छ हामी सङ्कटमा पर्छौँ, ज्ञानको र धनको सङ्कटमा, आर्थिक सङ्कटमा र ज्ञानको सङ्कटमा। त्यस्तो बेलामा नशा विद्या न तत्तनम्, न त्यो विद्याले काम दिन्छ न त्यो धनले काम दिन्छ। त्यस कारणले गर्दा बरु थोरै नै ब्याज प्राप्त गर्न सकौँ तर त्यो धन कसैलाई दान दिउँ, उपभोग गरौँ वा बचतै गर्नुपर्छ भने पनि बैंकहरूमा राखौँ, तर व्यक्तिलाई दिएको धन हामीलाई अप्ठ्यारो परेका बेलामा त्यो उपयोगमा ल्याउन सकिँदैन। र ज्ञान पनि हामीले जति धेरै पढ्नुभन्दा कम पढौँ, कम उपाधि हासिल गरौँ,
र कम उपाधि हासिल गरेर निरन्तर हामीले ज्ञानलाई अध्यावधि गरिरहन सक्यौँ भने निश्चय नै आफूले पढेको ज्ञान वृद्धि हुँदै जानेछ। बेकृति वर्धता एव नित्यम, हामीले जति खर्च गर्दै गयौँ अरूलाई बाँड्दै गयौँ त्यो ज्ञान पुस्तकमा मात्रै सीमित रहने छैन, सबैको मन मस्तिष्कमा त्यो उत्रिँदै जानेछ। जसरी जब मन र मस्तिष्कमा ज्ञान उत्रदै जान थाल्यो उत्रिसकेपछि व्यवहारमा पनि हामीले तदनुसारको ज्ञानमूलक ज्ञान मार्गमा हामी प्रवृत्त हुनेछौँ र हाम्रो अज्ञान मार्ग अर्थात् अन्धकारहरू हामीभित्रका रहेका जुन अन्धकारका पनारोन र समाजमा देशमा र विश्वमा रहेका जुन अज्ञान रूपी अन्धकारहरू हुन् ती अन्धकारहरूलाई हामीले बिस्तारै पन्छाउँदै र उज्यालो छर्दै जान सक्नेछौँ। त्यस कारणले गर्दा धन र विद्या कमाउनु छ भने हामीले यो सङ्कट परेका बेलामा आफूलाई काम पर्ने बेलामा ती उपयोगी हुने तरिकाले हामीले त्यसलाई उतार्न सकौँ भन्ने यो चाणक्य नीतिको 16 अध्यायको 20 श्लोकको आशय हो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको यही भिडियोमा कमेन्ट गरिदिनु हुन र आफूलाई लागेका जिज्ञासा प्रतिक्रियाहरूको सन्दर्भमा अन्य श्रृङ्खलाहरू पनि हेर्न र हेरिसकेपछि यदि मनपर्ने खालको लाग्यो भने र अहिलेसम्म यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।